स्क्यामिङ तपाईले स्क्यामिङ त सुन्नु भएको छ पक्कै पनि हैन अहिलेको जमानामा वेबसाइट स्क्याम हुन्छ त्यस्तै न एप्लिकेसनबाट स्क्यामिङ हुन्छ अरु धेरै प्रकारले स्क्यामिङ गर्न सक्छ आज म तपाईहरुलाई स्क्यामिङको पराकाष्ठको बारेमा बताउन चाहन्छु वाउ कस्तो स्क्यामिङ यार के हो यो $26,000 माय गॉड मेरो एकाउन्टमा चाहिँ $26,000 तर चाहिँ कसरी विथड्र गर्ने हैन एउटा साइन अफ क्वेशन रहेको छ $26,000 मेरो एकाउन्टमा मेरो एप्लिकेसनमा तर चाहिँ स्क्यामिङको पराकाष्ठको बारेमा आज म बताउन गएको छु यदि तपाईले यो स्क्यामिङको पराकाष्ठको बारेमा जान्न चाहनुहुन्छ भने $26,000 ओके यसको बारेमा जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला नमस्ते म ओनिक र हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर भिडियोलाई लाइक गरिदिनुला शेयर गर्नुला र आफ्नो विचार चाहिँ कमेन्टमा लेख्नुला तपाईलाई कस्तो लाग्यो त साथीहरु पक्कै पनि र त्यस्तै न यो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने पक्कै पनि यो च्यानललाई सब्स्क्राइब गर्नुला र बेल बटन थिच्नुहोला नोटिफिकेसनको लागि किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा तपाईले रियल भिडियो पाउन सक्नुहुन्छ साथीहरु अब लागौं आजको विषयवस्तुमा स्क्यामिङको पराकाष्ठ पनि कति माथि हैन आज म त्यो बताउन चाहन्छु पोल खोल्न चाहन्छु एउटा एप्लिकेसनको साथीहरु यसको लागि साथीहरु लागौं मोबाइलको स्क्रिनमा ओके साथीहरु यसको लागि म मोबाइलको स्क्रिनमा आइसकेको छु र आज म स्क्यामिङको पराकाष्ठ देखाउन चाहन्छु ओके यहाँ हेर्नु होला जस्तै यो एप्लिकेसन रहेको छ एउटा एप्लिकेसन म ओपन गर्न गएको छु हैन यो युट्युबमा मैले एउटा भिडियो देखेको थिएँ र त्यो एप्लिकेसनमा फ्रीमा डलर कमाउनुहोस् र तपाईले एप्लिकेसन इन्स्टल गर्ने बित्तिकै $500 चाहिँ बोनस पाउनुहोस् भनेर भिडियोमा उल्लेख गरिएको थियो त्यसै अनुसारले मैले पनि इन्स्टल गरे र यो त अति भयो यार स्क्यामिङ यहाँ हेर्नुस् है यो एप्लिकेसनलाई म ओपन गर्छु साथीहरु ओके हेर्नुस् है यो एप्लिकेसनको नाम रहेको छ नेप्ट्युन नेटवर्क ओके हेर्नमा कति एकदमै सफा सुग्घर देखिन्छ साथीहरु ओके र त्यति मात्र हैन तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ ट्विटरमा अकाउन्ट रहेको छ ट्विटरमा अकाउन्ट हेर्नुस् भने कति मजाको प्रोफेसनल अकाउन्ट रहेको छ तपाई यो टेलिग्राममा हेर्नुस् हैन टेलिग्राममा टच गर्नुहुन्छ भने यहाँ हेर्नुस् है टेलिग्राममा यति राम्रोसँग पोस्ट गर्नुहुन्छ लाग्छ कि एकदमै कति न प्रोफेसनल एकदमै यो चाहिँ एप्लिकेसन होला हैन देख्न सक्नुहुन्छ यहाँ चाहिँ त्यस्तै न अर्को रहेको छ साथीहरु युट्युबमा पनि यसको च्यानल रहेको छ हेर्नुस् है नेप्ट्युन भनेर युट्युबमा यसको च्यानल रहेको छ र तपाईले यहाँ हेर्न सक्नुहुन्छ ओ माय गॉड यो च्यानल हेर्नुस् है यहाँ चाहिँ केही भिडियोहरु रहेको छ ओके सो यो भिडियोहरु मैले केही वाच गरेको छु हैन भिडियोहरु वाच गरेको छु र त्यस्तै न यहाँ चाहिँ यो नयाँ भिडियो एउटा छुटेको छ हैन सबै भिडियो मैले वाच गरेको छु साथीहरु हेर्नुस् है म ब्याक गर्छु त्यस्तै गरिकन अब म यहाँ आउन चाहन्छु यहाँ चाहिँ तपाईको टच गर्नुभयो भने यहाँ त इन्भाइट फ्रेन्ड्सको रहेको छ हैन यहाँ तीनवटा अकाउन्ट यहाँ इन्क्लुड गरिएको छ देख्न सक्नुहुन्छ ट्विटरको अकाउन्ट टेलिग्रामको अकाउन्ट र युट्युबको अकाउन्ट यो अकाउन्टहरु हेर्दा तपाईलाई लाग्छ ओ एकदमै हाई प्रोफेसनल चाहिँ यो एप्लिकेसन रहेको छ तर यो एप्लिकेसनले स्क्यामिङ गरेको हो कि के गरेको रियालिटी के हो स्क्याम हो कि रियालिटी हो हैन तपाईहरुलाई पनि थाहा हुँदैन साथीहरु यहाँ हेर्नुस् मेरो ब्यालेन्स कति रहेको छ यहाँ चाहिँ $26,500 ओके यो कसरी निकाल्ने त हैन सुरुमा चाहिँ मैले एप्लिकेसन इन्स्टल गर्दाखेरि जीरो ब्यालेन्स आएको थियो यहाँ चाहिँ यो ब्यालेन्स हो कि के हो अब थाहा छैन हैन अब त्यसपछि चाहिँ जुन इन्भाइटेसन साथीको इन्भाइटेसनको कोड मैले इन्ट्री गरे त्यहाँदेखि 500 बोनस आयो र त्यसपछि त मैले पनि मेरो यो एप्लिकेसनको लिंकबाट चाहिँ इन्स्टल गर्दाखेरि मलाई चाहिँ यो यति $26,500 यहाँ डलर देखाएको छ साथीहरु अचम्म लाग्छ अब यो कसरी निकाल्ने एउटा स्क्यामिङ जस्तो लाग्छ किन भन्दाखेरि यहाँ कुनै प्रकारको मैले मेथड देखिन कि पैसालाई विथड्र कसरी गर्ने यो वास्तविकता के हो यो $26,000 जुन 500 आएको छ मेरो एप्लिकेसनमा यो धेरै दिन पनि भएको छैन हैन हेर्नु होला यो भन्दा पनि अगाडि मैले एउटा भिडियो बनाएको छु यसको नेप्ट्युन नेटवर्कको बारेमा त्यो भिडियो पनि यो भिडियोको डिस्क्रिप्सनमा दिन्छु म पक्कै पनि त्यो भिडियो पनि हेर्नु होला र यो भिडियो त हेर्दै हुनुहुन्छ पक्कै पनि र यो नेप्ट्युन नेटवर्कको बारेमा तपाईले जानकारी प्राप्त गर्न सक्नुहुन्छ साथीहरु यो त स्क्यामिङ हो कि के हो यहाँले पनि डिसाइड गर्नुस् है अब यसमा $26,500 जुन आएको छ नि कसरी विथड्र गर्ने त विथड्र गर्ने कुनै मेथड छैन साथीहरु यहाँ जान्छु हेर्नुस् यस्तो आएको छ हैन ठीक छ यहाँ ट्रान्सफर गर्न खोज्छु रिसिभ गर्न खोज्छु कुनै उपाय हुँदैन त्यसैले यहाँ चाहिँ यो बारेमा पनि दिएको छ ओके सम्पूर्ण कुराहरु मैले गरेर हेरिसके यहाँ ट्रान्सफर रहेको छ यो ट्रान्सफर गर्दा पनि काम गर्दैन हैन त्यस्तै गरी यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ रिसिभ रहेको छ यो रिसिभ गर्दाखेरि यो के कोड आउँछ साथीहरु अब यो के हो पता छैन हैन अब यहाँ चाहिँ एक्सचेन्ज भनिरहेको छ एक्सचेन्ज अब यो एनटी लाई यहाँ यूएसडी मा चाहिँ एक्सचेन्ज गर्न
मिल्छ तर एक्सचेन्जको लागि यहाँ गर्दाखेरि यहाँ कमिङ सुन भनेर लेखिरहेको छ हैन। यो एप्लिकेसन साथीहरु प्ले स्टोरमा थियो पहिला चाहिँ, त्यसपछि अहिले चाहिँ प्ले स्टोरबाट हटाइएको छ। यो चाहिँ एप्लिकेसनलाई चाहिँ हामीले गुगलबाट चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। ओके, सो स्क्यामिङ हो जस्तो लाग्छ र यति धेरै जुन रकम आएको छ यो एप्लिकेसनमा यसलाई कसरी विथड्र गर्ने त्यो केही पनि अत्तो पत्तो छैन। त्यसैकारणले गर्दाखेरि तपाईले यो एप्लिकेसनलाई इन्स्टल नगर्नुस्। यो एप्लिकेसन एकदम नै महा स्क्यामिङ रहेको छ। यो स्क्यामिङबाट बच्नको लागि तपाईले आफ्नो मोबाइलमा चाहिँ पक्कै पनि यो एप्लिकेसनलाई गुगलबाट इन्स्टल नगर्नु होला। रिस्क हुन सक्छ, तपाईको मोबाइल ह्याक हुन सक्छ र तपाईको मोबाइल भित्र रहेको डेटाहरु चोरी हुन सक्छ। किन भन्दाखेरि धेरै जना ह्याकरले यस्तै एप्लिकेसनहरु बनाउनुहुन्छ र उहाँहरुले चाहिँ जुन युजरहरुको जुन डेटा चोरी गर्ने एउटा माध्यम बनाएको हुन्छ हैन, लोभ देखाएको हुन्छ यति डलर उति डलर हैन, तर चाहिँ भित्र ब्याकग्राउन्डमा डेटा चोरी भइरहेको हुन्छ। त्यसकारण तपाईको मोबाइलमा छ भने अनइन्स्टल गर्नुस्। म पनि अनइन्स्टल गर्छु, यसपछि यो भिडियो बनाउँछु त्यसपछि अनइन्स्टल गर्छु साथीहरु। यो म राख्दिन आफ्नो मोबाइलमा पनि। स्क्यामिङ एक प्रकारको पराकाष्ठको यो धेरै माथि गइसक्यो। त्यसकारणले गर्दा म छक्क परिरहेको छु। कुनै प्रकारको विथड्रो यहाँ छैन, कुनै प्रकारको टेक्निकहरु मैले देखिन कि कसरी यो पैसालाई बोनस आए। यो चाहिँ के हो, यो एनटी हो। एनटीलाई अब चाहिँ हामीले युएसडी मा कन्भर्ट गर्नुपर्छ कि हैन, कन्भर्ट गर्दा कतिको हुन्छ केही स्पष्ट रूपमा कुराहरु लेखिएको छैन। त्यसकारणले मलाई लाग्छ कि यो स्क्याम हो। यहाँहरुलाई कस्तो लाग्छ साथीहरु, यो एप्लिकेसन कस्तो हो त, स्क्याम हो कि होइन हैन? तपाईहरुले भन्नुस् हैन। यो एप्लिकेसन इन्स्टल गर्ने बित्तिकै जीरो ब्यालेन्स हुन्छ। त्यसपछि कुनै साथीको लिंक त्यहाँ हाल्नुहुन्छ भने पक्कै पनि $500 चाहिँ यहाँ $500 चाहिँ एउटा बोनसको रूपमा आउँछ र त्यसपछि यो एप्लिकेसनको लिंकबाट चाहिँ धेरै साथीहरुले इन्स्टल गर्नुभएको रहेछ। त्यहाँबाट मलाई पनि यहाँ 26,000 आइसकेको छ साथीहरु डलर। अब यो कि डलर हो कि एनटी हो कि के हो, कुनै प्रष्ट रूपमा यो कुरा क्लियर लेखिएको छैन। त्यसकारणले गर्दाखेरि यो स्क्यामिङको पराकाष्ठ हो। यहाँले जानकारी दिन खोजेको थिए साथीहरु कि स्क्यामिङ यसरी हुन्छ हैन। धेरै जुन एप्लिकेसन डेभलपरहरु हुन्छ, कोही ह्याकरहरु हुन्छ, ह्याकरहरुले पनि यस्तो प्रकारको एप्लिकेसन बनाएर चाहिँ युजरहरुलाई चाहिँ भ्रमित पारेको हुन्छ, युजरहरुको डेटा चोरी गर्ने काम गरेको हुन्छ, युजरहरुको मोबाइललाई ह्याक गर्ने प्रयास गरिरहेको हुन्छ। त्यो हो कि जस्तो लाग्छ हैन, हो कि होइन त्यो केही पनि थाहा भइरहेको छैन अहिले चाहिँ। तर चाहिँ गुगल प्ले स्टोरमा थियो, तर यो अचानक चाहिँ गुगल प्ले स्टोरबाट हटेको छ एप्लिकेसन। गुगलबाट इन्स्टल गर्न मिल्छ तर रिस्क हुन्छ, हार्मफुल हुन्छ मोबाइलको लागि चाहिँ। त्यसकारणले गर्दाखेरि तपाईले डिसाइड गर्नु होला के गर्ने। तर म यति भन्न चाहन्छु कि वास्तवमा बेला-बेलामा चाहिँ एप्लिकेसनहरु स्क्याम भइरहेको हुन्छ साथीहरु। म आफ्नो च्यानलमा चाहिँ कुनै पनि भिडियो म चाहिँ रिभ्यु गर्छु भने पक्कै पनि त्यहाँ चाहिँ तपाईलाई क्लियर रूपमा भन्छु कि यो स्क्यामिङ होइन। जुन स्क्यामिङ होइन त्यसबाट म पनि डलर कमाइरहेको हुन्छु र यहाँहरुलाई पनि म सजेस्ट गर्छु। तर जुन एप्लिकेसन स्क्याम हुन्छ त्यसको बारेमा म क्लियर कुरा बताउँछु। यो एप्लिकेसनमा यसरी हो, अब यो कसरी गर्ने के गर्ने भन्दाखेरि यहाँहरुको विचार पनि म लिन खोजेको उद्देश्यले चाहिँ यो भिडियो बनाएको साथीहरु। यदि तपाईहरुले इन्स्टल गर्नुभएको छ भने अनइन्स्टल गर्नु होला, म पनि अनइन्स्टल गर्छु। र त्यस्तै गरिकन यो एप्लिकेसन एक प्रकारको स्क्याम जस्तो लाग्छ। कुनै पनि प्रकारको कुराहरु भइरहेको छैन हैन। त्यहाँ चाहिँ अब टेलिग्राममा ट्विटरमा गएर कुनै प्रश्न सोध्यो भने त्यो पनि छैन। युट्युब च्यानलमा चाहिँ कमेन्ट गर्नुपर्छ के हो कस्तो हो, हाउ टु विथड्र ब्यालेन्स भनेर बोनस कसरी चाहिँ प्राप्त गर्न सकिन्छ त्यो कुराहरुको बारेमा अब युट्युब यहाँमा गएर कमेन्ट गर्नुपर्ने हुन्छ साथीहरु। यसको रिप्लाई के आउँछ पक्कै पनि यो एप अब जेन्युइन हो कि के हो होइन हैन, यो लेजिट हो कि यो स्क्याम हो कि यो रियल हो कि स्क्याम हो कि केही थाहा भइरहेको छैन। तर मलाई त लाग्छ कि यो स्क्याम हो। पक्कै पनि तपाईहरु यसमा नफस्नु होला, म पनि फस्दिन भन्ने जानकारी दिन चाहन्छु साथीहरु। त्यसकारणले साथीहरु यस एप्लिकेसनबाट हामीले आफूलाई बचाउनु पर्छ, हामीले आफ्नो मोबाइललाई चाहिँ बचाउनु पर्छ भन्ने मेरो उद्देश्य रहेको छ र यहाँहरुलाई म जानकारी दिन खोजेको छु साथीहरु। देख्नुभयो साथीहरु, यो एप्लिकेसन नेप्ट्युन नेटवर्क एप्लिकेसन कस्तो रहेको छ। एउटा स्क्यामिङको पराकाष्ठ नआएको छ, एकदमै ठुलो स्क्यामिङ भइरहेको छ। यहाँ चाहिँ हामीलाई गुमराह गरिरहेको छ साथीहरु। युजरहरुलाई प्रष्ट एउटा भिजन दिएको छैन कि युजरले यसमा कसरी पैसा कमाउने, युजरले चाहिँ कसरी यसबाट चाहिँ पैसा निकाल्ने। तर चाहिँ साथीहरु म एउटा कुरा के रिक्वेस्ट गर्न चाहन्छु भने नेप्ट्युन नेटवर्क एप्लिकेसनमा इन्भेस्ट 1 रुपैयाँ पनि नगर्नुस् है। नत्र देख्न सक्नुहुन्छ फिफिया एपमा अहिले टेन्सन भइरहेको छ। जतिजना साथीहरुले फिफिया एपमा चाहिँ लगानी लगाउनु भएको छ उहाँहरुको चाहिँ रकम अहिले होल्ड गरिएको छ र अनहोल्ड गर्नको लागि चाहिँ $100 मागिरहेको छ फिफियाले। त्यसैले गर्दाखेरि धेरै ठुलो टेन्सन हुन्छ। कमाएको पैसा त एकदम नै खत्म भएर जान्छ, मेहनत गरेर कमाएको पैसा चाहिँ खत्म भएर जान्छ। त्यसैले यसमा सोच सम्झेर लगानी लगाउनु होला। यो नेप्ट्युन जुन नेटवर्क रहेको छ यो एप्लिकेसन, यसमा त 1 रुपैयाँ पनि लगानी नलगाउनु होला, नत्र फस्न
सक्नुहुन्छ साथीहरु। त्यस्तै तपाईले सुन्नुभएको होला 1xbet हैन, 1xbet पनि स्क्यामिङ एउटा जुवा एप्लिकेसन हो जुन कि नेपालमा ब्यान गरिएको छ र यससँग संलग्न व्यक्तिहरुलाई यसलाई प्रमोट गर्ने व्यक्तिहरुलाई पनि नेपाल सरकारले कानुन द्वारा चाहिँ यसमा पक्राउ गरिएको थियो। त्यसकारणले गर्दाखेरि एकदमै हामीले आफूलाई बचाउनु पर्छ। 1xbet जस्तो एप्लिकेसनमा लाग्नु हुँदैन, फिफिया जस्तो एप्लिकेसनमा हामीले लाग्नु हुँदैन र नेप्ट्युन जुन नेटवर्क रहेको छ यस्तो प्रकारको जुन स्क्यामिङ एप्लिकेसनहरु छ त्यो स्क्यामिङ एप्लिकेसनलाई हामीले एभोइड गर्नुपर्ने हुन्छ, हटाउनु पर्ने हुन्छ। लगानी लगाउनु भनेको एक प्रकारको जुवा खेल्नु हो नि त। हामीले बिना लगानी कमाउन सक्नु पर्यो नि हैन। बिना लगानी हामीले कमाएर त्यो कमाएको पैसा हामीले प्राप्त गर्न सक्नु पर्यो आफ्नो हातमा, अनि पो हुन्छ त। साथीहरु यो सानो भिडियो यहाँहरुलाई मैले शेयर गरेको छु कि हामी सचेत हुनुपर्छ हैन, जुवा एपहरुबाट इन्भेस्ट गर्ने एप्लिकेसनबाट हामी चाहिँ बचेर बस्नुपर्छ भनेर एउटा सानो सन्देश लिएर उपस्थित भएको यो भिडियोमा। यो भिडियो यहाँहरुलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचार चाहिँ कमेन्टमा राख्नुहोला। साथीहरु तपाई पनि फिफियामा, 1xbetमा अथवा नेप्ट्युन नेटवर्कमा अर्को कुनै एप्लिकेसन जुन स्क्याम रहेको छ त्यसमा फस्नु भएको छ लेख्नु होला आफ्नो अनुभव, आफ्नो विचार पक्कै पनि कमेन्टमा। यो भिडियोलाई लाइक गरिदिनुस्, सोशल मिडियामा शेयर गर्नुस् ताकि अरु पनि साथीहरुलाई जानकारी होस् यो भिडियोको बारेमा। साथीहरु अहिलेसम्म पनि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुस् है र नोटिफिकेसन बेल चाहिँ थिच्नुस्, किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियोहरु लिएर म उपस्थित हुन्छु यो च्यानलमा साथीहरु। र अब तपाईले धेरै भन्दा धेरै अर्निङ भिडियोहरु पनि पाउन सक्नुहुन्छ, अनलाइन अर्निङका भिडियोहरु र साथसाथै तपाईले युट्युबको टिप्स एन्ड ट्रिक्सको बारेमा त छँदैछ, यसको बारेमा पनि तपाईले भिडियो प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन टेक्निकल भिडियोहरु जुन रहेको छ टिप्स एन्ड ट्रिक्स त्यसको बारेमा पनि यहाँहरुले जानकारी पाउन सक्नुहुन्छ। रियल भिडियो पाउनुहुन्छ साथीहरु, त्यसैले सब्स्क्राइब गरेर राख्नुस् यो च्यानललाई। ओके, अब यहाँहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।